नमस्कार स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दै छौं लिस्ट र आज यो हाम्रो 19th भिडियो हुनेवाला छ। यो भन्दा अगाडिको भिडियोजहरु हजुरहरुलाई चाहिन्छ भने मैले त्यसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा राखेको छु र माथि आई बटनमा पनि राखेको छु। सो सुरु गरौँ आजको क्लास। र आज हामीले हेर्दै छौं लिस्टको बारेमा, व्हिच इज पाइथनको एकदमै एउटा इम्पोर्टेन्ट चीज हो। लिस्टको बिना हाम्रो कुनै पनि कम्प्लेक्स चीजहरु चल्दैन। जस्तै चाहे फेसबुकमा फ्रेन्ड लिस्ट होस् त्यसमा पनि लिस्ट नै युज हुन्छ, चाहे जुन ग्रामर चेकरले एररहरु पत्ता लगाउँछ त्यसमा पनि लिस्ट नै युज हुन्छ, हरेक ठाउँमा लिस्टहरु युज हुन्छ। सो लिस्ट इज भेरी इम्पोर्टेन्ट थिङ। र सुरु गरौँ लिस्ट भनेको के रहेछ भनेर। जस्तै म एउटा एक्जाम्पलबाट सुरु गर्छु। एउटा बच्चाको एक्जाममा 90 मार्क्स आयो, रोल नम्बर 2 को एक्जाम 45 मार्क्स आयो, रोल नम्बर 3 को एक्जाममा 67 आयो, रोल नम्बर 4 को एक्जाममा 89 आयो अनि रोल नम्बर 5 को एक्जाममा 78 आयो है। मैले इक्वल टु दिन बिर्सेछु। अब यति यो 5 जनाको मार्क्स हो। अब यो 5 जनाको मार्क्स लेख्दाखेरि मेरो 5 लाइन खर्च भयो भने 20 जनाको मार्क्स लेख्दाखेरि 20 लाइन खर्च हुन्छ, 40 जनाको लेख्दाखेरि 40 लाइन खर्च हुन्छ भनेपछि त जति स्टुडेन्टहरु बढ्यो त्यति नै धेरै मलाई त गाह्रो हुने भयो। सो त्यसलाई सजिलोको लागि मैले यहाँ के गर्छु भने एउटा लिस्ट बनाउँछु। लिस्ट कसको बनाउँछु? मार्क्स नामको लिस्ट बनाउँछु। त्यसपछि मैले के गर्छु? एउटा ठुलो ब्र्याकेट राख्छु। लिस्ट जहिले पनि ठुलो ब्र्याकेटबाट सुरु हुन्छ है। अनि ठुलो ब्र्याकेट राख्छु मैले। ठुलो ब्र्याकेट राखिसकेपछि अब मैले सरर मार्क्सहरु लेख्छु। 90 छ रोल नम्बर 1 को, रोल नम्बर 2 को 45 छ, रोल नम्बर 3 को 67 छ, रोल नम्बर 4 को 89 छ अनि रोल नम्बर 5 को 78 छ। र यो यसैगरी अर्डरमै बस्छ। यसले अर्डरलाई चेन्ज गर्ने काम चाहिँ गर्दैन है। सो दिस इज आवर लिस्ट। लिस्ट बनाउन एकदमै सजिलो रहेछ। पहिला स्क्वायर ब्र्याकेट हाल्ने, त्यसपछि भित्र आइटम्सहरु हाल्दै जानी अनि आइटम्सलाई कमाले छुट्याउने है। दैट इज आवर लिस्ट। अब म अर्को एउटा एक्जाम्पल दिन्छु है त। जस्तै फ्रेन्ड्सहरुको लिस्ट छ रे मेरो फेसबुकमा है भने त्यो कसरी सेभ गर्ने भने यसरी राम श्याम हरि केशव यसरी चाहिँ हामीले सेभ गर्नुपर्छ है। सो लिस्टमा हेर्नुस् त पहिला एउटा लार्ज ब्र्याकेट छ, त्यसपछि बीचमा कमाहरु छ अनि यहाँ आइटम्सहरु छ। यहाँ चाहिँ आइटम्स स्ट्रिङको रूपमा छ, माथि चाहिँ आइटम्स नम्बरको रूपमा थियो। हामीले जस्तो आइटम्सहरु पनि हाल्न मिल्छ लिस्टमा है। अनि त्यसपछि लिस्टको बारेमा तीनटा चीज चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। त्यो बुझेन भने हाम्रो कामै लाग्दैन। पछि इन्टरभ्युमा पनि क्वेशन सोधिरहेको हुन्छ यसको बारेमा। सो यो तीनटा चीज चाहिँ एकदमै हामीले बुझ्नुपर्छ। लिस्ट कस्तो हुन्छ रे भने अर्डर्ड हुन्छ रे, चेन्जेबल हुन्छ रे अनि डुप्लिकेट एलाउ गर्छ रे। यो भनेको के त? अर्डर भनेको कस्तो? अर्डर भनेको चाहिँ कस्तो भने जस्तै यो रोल नम्बर 1 को मार्क्स हो, यो रोल नम्बर 2 को मार्क्स हो, यो रोल नम्बर 3 को मार्क्स हो, यो रोल नम्बर 4 को मार्क्स हो, यो रोल नम्बर 5 को मार्क्स हो भने लिस्टले पनि यसलाई यसैगरी अर्डर गरेर राख्छ। यसले हाम्रो अर्डरलाई चेन्ज गर्ने काम गर्दैन। 89 लाई 67 मा, 67 लाई 89 मा यस्तो चेन्ज गर्ने यसले काम गर्दैन। यो अर्डरमा हुन्छ भनेको फर्स्टमा फर्स्ट नै आउँछ, सेकेन्डमा सेकेन्ड नै आउँछ है। त्यसरी हामीले अर्डर गर्न मिल्छ। अनि चेन्जेबल भनेको चाहिँ कस्तो भने यो लिस्ट मैले बनाए रे, अब यो लिस्टमा मैले नयाँ कुरा पनि थप्न मिल्छ के। त्यो कसरी थप्ने भनेर चाहिँ हामी रिमेनिङ क्लासमा हेर्छौं। एपेन्ड भन्ने हामीले फंक्सन युज गर्छौं। अहिलेको लागि बस यति बुझौं कि यो जुन मैले लिस्ट बनाएको छु त्यो चेन्जेबल छ, मतलब त्यसमा आइटम थप्न पनि मिल्छ, त्यसमा आइटम घटाउन पनि मिल्छ है। त्यसलाई भन्छ चेन्जेबल। भनेपछि हामीले अर्डर भनेको बुझ्यौं, चेन्जेबल भनेको बुझ्यौं। एलाउ डुप्लिकेट्स भनेको चाहिँ कस्तो भने जस्तै अर्को एउटा बच्चा आयो रे, त्यो एकदम पढ्ने खालको बच्चा थियो रे, त्यसको पनि एक्जाममा 90 आयो। अब हेर्नुस् त लिस्टले डुप्लिकेटलाई पनि एलाउ गर्छ। यहाँ पनि 90 राख्न पाइन्छ, यहाँ पनि 90 राख्न पाइन्छ। तर अब पछि हामीले सेट पढ्छौं, सेटमा भयो भने त्यस्तो गर्न पाइदैन। त्यो म्याथमा 10 मा सेट पढ्दाखेरि पनि डुप्लिकेट एलाउ हुँदैन भनेको थियो नि। सो सेटमा चाहिँ एलाउ हुँदैन, तर लिस्टमा चाहिँ हामीले जति पनि डुप्लिकेट राख्न सक्छ। किनभने बच्चाहरुको मार्क्स त फेरि अर्कोले पनि 90 ल्यायो भने के गर्ने? डुप्लिकेट त राख्न दिनु पर्यो। त्यसैले लिस्ट हामीले युज गर्छौं यस्तो चीजको लागि है त। सो लिस्टको तीनटा चीज हामीले एकदमै इम्पोर्टेन्ट चीज बुझ्यौं जुन पछि इन्टरभ्युहरुमा पनि आउँछ। एउटा अर्डर हुन्छ, त्यो अर्डरमा हुन्छ, अर्को चेन्ज गर्न मिल्छ, घटबढ गर्न मिल्छ, अर्को डुप्लिकेट चीजहरुलाई पनि त्यसले एलाउ गर्छ। मतलब दुईटा भ्यालु एउटै हुन पनि पाउँछ है त। अब त्यसपछि लिस्टको लेन्थ निकाल्नु पर्यो रे। जस्तै अब मसँग एउटा लिस्ट छ रे, यो यही मार्क्स लिस्ट भनौं न। कति एउटा छ यहाँ? 1 2 3 4 5 6 7 वटा छ। सो यो चीज चाहिँ हाम्रो पाइथनले पनि गनेर दिन सक्छ। कसरी भने फर्स्टमा लेख्ने लेन, लेन पछि ब्र्याकेट हाल्ने, ब्र्याकेट हालिसकेपछि लिस्टको नाम लेख्ने। लिस्टको नाम के छ हाम्रो यहाँ? लिस्टको नाम छ मार्क्स। सो मार्क्स लेख्ने। अब त्यसपछि यसलाई म प्रिन्ट गरेर हेर्छु। प्रिन्ट गरेर हेरिसकेपछि यसले हामीलाई के देखाउँदो रहेछ हेरौं। सो खै
लेन मार्क्स मैले लेखेँ एकचोटि फेरि प्रिन्ट गरौँ है त ए मैले लेखेछु तर मैले प्रिन्ट चाहिँ गर्न बिर्सेछु है प्रिन्ट गर्न बिर्सेँ भने यसले त देखाउँदैन सो मैले प्रिन्ट गरेँ अब मैले त्यसपछि चाहिँ यसले देखाउँछ है त अब म यसलाई रन गर्छु रन गरिसकेपछि यसले हाम्रो 7 भनेर देखायो भनेपछि यसमा 7 वटा कुरा रहेछ भनेर हामीलाई थाहा भयो अब यो फ्रेन्ड्स भन्नेलाई पनि प्रिन्ट गरौँ न त है सो मैले त्यसको लागि कपी लाइन डाउन गर्छु कपी लाइन डाउन कसरी गर्ने भन्दाखेरि मेरोमा चाहिँ कन्ट्रोल डी सर्टकट छ त्यसलाई मैले चेन्ज गर्न पनि हजुरहरूलाई सायद फर्स्ट भिडियोमा सिकाएको थिएँ नभए म एउटा VS कोडको लागि चाहिँ छुट्टै भिडियो बनाउँछु VS कोडको सर्टकट्स भनेर अनि त्यसबाट हजुरहरूले हेर्न सक्नुहुन्छ फ्रेन्ड्स है त सो मैले यसलाई सेभ गरेँ अब त्यसपछि मैले यसलाई रन गर्छु रन गर्दाखेरि फ्रेन्ड्सभित्र 4 वटा कुरा छ भनेर हामीले हेर्न सक्यौँ अब एउटा क्वेसन हजुरहरूको माइन्डमा आउँछ के यो 4 वटा त मैले गर्न नै सक्छु नि यो पाइथनले देखाएर त बेकारमा मेरो टाइम वेस्ट मात्रै भएन र भन्ने क्वेसन हजुरहरूले गर्न सक्नुहुन्छ तर वास्तवमा यो टाइम वेस्ट भएको होइन किन थाहा छ किनभने म एउटा ठुलो लिस्ट देखाउँछु है त हजुरहरूलाई यो लिस्ट चाहिँ के हो भने कन्ट्रिजहरूको लिस्ट हो मैले अल्ट जेड थिचेँ भने अब यो यसरी आउँछ मतलब अल्ट जेड मैले फेरि थिचेँ भने यो चाहिँ यहाँसम्म गइरहेको हुन्छ के उतासम्म गइरहेको हुन्छ जस्तै यसरी यतासम्म गइरहेको हुन्छ होइन अब त्यसलाई मैले चेन्ज गर्नु पर्यो भने त्यसलाई टेक्स्ट ऱ्याप भन्छ मेरो सर्टकट चाहिँ के हो भने अल्ट जेड थिच्छु मैले है अल्ट जेड थिचेपछि यो चाहिँ यसरी टेक्स्ट ऱ्याप भएर आउँछ अब मैले हजुरहरूलाई काम दिएँ यो कन्ट्रिजमा कतिवटा छ गर्नुहोस् भनेर मैले भनेँ है अब हजुरहरू गर्न थाल्नुहुन्छ 1 2 3 4 तर पाइथनले यो काम एकदमै चाँडो गर्न सक्छ कसरी प्रिन्ट त्यसपछि लेन त्यसपछि यसको नाम के छ हाम्रो यसको नाम छ कन्ट्रिज त्यसैले जे नाम छ त्यही राखिदिने ल है अब मैले यसलाई सेभ गरेँ अब यसले कति देखाउँदो रहेछ सो यसरी हाम्रो पाइथनले चाहिँ टाइम बचाउँछ के अब यो लिस्टमा 20,000 वटा कुरा भइदियो भए पनि पाइथनले हामीलाई गनेर दिन सक्थ्यो है त्यो चाहिँ हाम्रो पावर अफ द लेन्थ पावर अफ लिस्ट हो है त सो यसलाई मैले खासमा अर्कै कामको लागि लिएर आएको हो त्यसैले अहिले म यसलाई कमेन्ट आउट नै गरिदिन्छु है अनि यसलाई पनि मैले कमेन्ट आउट नै गरिदिन्छु यसलाई त म डिलिट नै गरिदिन्छु है सो यो मैले एक्सप्लेन गर्नको लागि लेन्थको बारेमा भनेपछि आजबाट लिस्टमा कतिवटा आइटम्स छ भनेर सोध्यो भने लेन फङ्सन युज गर्ने लेनभित्र लिस्टको नाम हालिदिने बस त्यसपछि सिद्धो अनि यो लिस्ट भनेको चाहिँ कस्तो हो भने जुन पनि डेटा टाइप्सहरू चाहिँ हामीले लिस्टमा हाल्न मिल्छ क्या जस्तै यो मार्क्स भनेको के हो नम्बर पनि हामीले हाल्न पाइयो यो फ्रेन्ड्स भनेको के हो स्ट्रिङ हो यो स्ट्रिङ पनि हामीले हाल्न पाउँछौँ र अरू चिज पनि हाल्न पाउँछौँ जस्तै बुलियनको लागि मैले बुलियन भनेर लेखेँ है त सो बुलियन लेखिसकेपछि मैले अब बुलियन भनेको त ट्रु फल्समा हुन्छ ट्रु लेख्न पाएँ मैले फल्स लेख्न पाएँ मैले फल्स लेख्न पाएँ मैले ट्रु लेख्न पाएँ फेरि मैले ट्रु लेखेँ मैले जे मन लाग्छ त्यही लेखिरहेको छु यहाँ ट्रु फल्समा सो यो के को लिस्ट हो एउटा बुलियनको लिस्ट हो हामीले यसलाई पनि यसरी हाल्न मिल्छ नपत्याए म प्रिन्ट गरेर देखाइदिन्छु है त बुलियनलाई मैले प्रिन्ट गरेँ सो बुलियनलाई मैले प्रिन्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ ट्रु फल्स यसरी चाहिँ यहाँ देखाएको छ है अनि त्यसपछि अर्को के हुन्छ भने सिंगल लिस्टमा सबै किसिमको चिजहरू पनि हाल्न मिल्छ जस्तै एउटै लिस्टमा नम्बर पनि स्ट्रिङ पनि बुलियन पनि हाल्न मिल्छ जस्तै म हजुरहरूलाई हालेर देखाइदिन्छु त्यसको हदपति धेरै युज चाहिँ हुँदैन त्यो पनि हाल्न मिल्छ भनेर मैले भने जस्तै मैले नाम लेखेँ मिक्स नामको लिस्ट लेखेँ अब यहाँ मैले यसरी बुलियन पनि हाल्न मिल्यो है अनि त्यसपछि राम नामको स्ट्रिङ पनि हाल्न मिल्यो क्या अनि यसरी यहाँ नम्बर पनि हाल्न मिल्यो फेरि अर्को नम्बर पनि हाल्न मिल्यो फेरि अर्को बुलियन पनि हाल्न मिल्यो जे पनि मैले हाल्न मिल्छ अनि जस्तै मैले अर्को स्ट्रिङ पनि हाल्न मिल्यो यसरी चाहिँ के हुँदो रहेछ भने सिंगल लिस्टले पनि डिफ्रेन्ट किसिमको चाहिँ डाटा टाइप्सहरू कन्टेन गर्न सक्दो रहेछ है यो चाहिँ हाम्रो लिस्टको पावर भयो अब लिस्टले टाइप चाहिँ कस्तो देखाउँदो रहेछ हामी त्यो हेर्छौँ है त जस्तै कुनै पनि चिजको डेटा टाइप फाइन्ड गर्नको लागि हामीले के युज गर्छौँ टाइप नामको फङ्सन युज गर्छौँ है त्यसो म त्यसलाई प्रिन्ट गर्छु मैले प्रिन्ट गरेँ अनि त्यसपछि मैले के लेखेँ भने यसमा चाहिँ लिस्टको नाम लेखेँ जस्तै मैले यो मिक्सको नाम राखिदिएँ है त अब यसले मलाई टाइप दिन्छ टाइपको नाम के देखाउँदो रहेछ टाइपको नाम यसले लिस्ट नै देखाउँदो रहेछ है फेरि अर्को एउटा पनि गरेर हेरौँ त अर्को लिस्ट हामीसँग के छ बुलियन नामको लिस्ट छ लिस्टको नाम चाहिँ यसभित्र हालिदिने टाइपभित्र लिस्टको नाम हालिदिने है पहिला पनि हामीले गरिसक्यौँ भ्यारिएबलको नाम हाल्थ्यौँ यसपालि चाहिँ लिस्टको नाम हालिरहेको छौँ भनेपछि यसरी हामीले लिस्ट हेर्न सक्ने रहेछौँ है अनि त्यसपछि अर्को काम हामीले के हेर्छौँ भने एउटा हुन्छ लिस्ट कन्स्ट्रक्टर जुन यस्तो खालको हुन्छ यसलाई भनिन्छ लिस्ट कन्स्ट्रक्टर यो चाहिँ पछि गएर हाम्रो लागि एकदमै युजफुल हुन्छ है अहिलेको लागि चाहिँ यो खासै काम नलागे जस्तो लाग्छ हामीलाई तर पछि गएर चाहिँ एकदमै युजफुल हुन्छ यसले चाहिँ एउटा लिस्टलाई जेनेरेट गर्न सक्छ के कसरी भनेर म एउटा इक्जाम्पल दिन्छु है त
जस्तै पहिला के गर्ने भने पहिला जेलाई लिस्ट बनाउनु छ त्यो हाल्ने जस्तै 1, 4, 6, 7, 8, 90, 23, 45, 67 है यो लिने अनि यो लिइसकेपछि के गर्ने भने लिस्ट लेख्ने है के लेख्ने लिस्ट लेख्ने अनि लिस्ट लेखिसकेपछि फेरि यसरी डबल ब्र्याकेट हाल्दिने हो यहाँ ध्यान दिएर सुन्नुस् यहाँ जहिले पनि यसरी डबल ब्र्याकेट नै हुनुपर्छ यहाँ पनि दुईटा ब्र्याकेट यहाँ पनि दुईटा ब्र्याकेट यसरी एउटा मात्रै राखेर चाहिँ हामीले गर्न सक्दैनौँ जस्तै यसो गर्यो भने चाहिँ यसले हामीलाई एरर देखाइदिन्छ है त्यसैले यहाँ चाहिँ हामीले यसरी जहिले पनि डबल ब्र्याकेट नै राख्नुपर्छ डबल ब्र्याकेट राखिसकेपछि के हुन्छ भने अब यसले हामीलाई लिस्ट जेनेरेट गरेर दिन्छ अब जेनेरेट गरिसकेपछि त्यसको नाम पनि लेखौँ न त जस्तै मैले नाम लेखेँ के भन्दाखेरि न्यू लिस्ट भनेर मैले नाम लेखेँ है त यसको नाम राख्दै मैले न्यू लिस्ट है अब यो लिस्ट जेनेरेट गरिसक्यो अब यसलाई जेनेरेट भइसकेपछि मलाई प्रिन्ट पनि गर्नु मन लाग्यो मैले न्यू लिस्ट भनेर प्रिन्ट गरेँ यसलाई अब प्रिन्ट गरिसकेपछि हेरौँ के देखाउँदो रहेछ यसले सो यसले हाम्रो यसरी लिस्ट देखाइसक्यो किनभने यो कसरी लिस्ट भनेर मलाई थाहा भयो कसरी भने यसमा चाहिँ यहाँ स्क्वायर ब्र्याकेट छ त्यसैले गर्दाखेरि यो चाहिँ लिस्ट भनेर मलाई थाहा भयो है त्यसरी चाहिँ हामीले लिस्टलाई जेनेरेट गर्न सक्छौँ केबाट लिस्ट कन्स्ट्रक्टरबाट यसलाई भनिन्छ लिस्ट कन्स्ट्रक्टर र यसमा दुईटा ब्र्याकेट हुन्छ दुईटै साइडमा भनेर चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ है अब लिस्ट आइटमलाई कसरी एक्सेस गर्ने त्यो चिज हामीले हेर्छौँ जस्तै मैले मार्क्स लेखेँ रोल नम्बर 1 को 34 आयो रोल नम्बर 2 को 67 आयो रोल नम्बर 3 को 89 आयो रोल नम्बर 4 को 90 आयो रोल नम्बर 5 को 23 आयो रोल नम्बर 6 को 12 आयो त्यसै गरी 34 आयो त्यसै गरी 56 त्यसै गरी 78 मैले चाहिँ र्यान्डम मार्क्स हाल्दै गएँ है त सो यो हाम्रो यति बच्चाहरूको चाहिँ मार्क्स छ अब मलाई के गर्नु पर्यो भने रोल नम्बर 3 को मार्क्स चाहियो रोल नम्बर 3 को मार्क्स त 89 छ अब त्यो मात्र प्रिन्ट गर्नु पर्यो भने कसरी प्रिन्ट गर्ने सो त्यसको लागि एकदमै सिम्पल छ प्रिन्ट लेख्ने त्यसपछि त्यसको नाम लेख्ने मार्क्स लेख्ने मार्क्स लेखिसकेपछि त्यही ठुलो स्क्वायर ब्र्याकेट हाल्दिने अनि स्क्वायर ब्र्याकेट पछि यो कति नम्बरमा छ 1 2 3 3 नम्बरमा छ भने 3 लेख्ने है अनि त्यसपछि यसलाई प्रिन्ट गरेर हेर्ने ल प्रिन्ट गर्दाखेरि त 90 पो देख्यो त मैले खोजेको 89 उसले देखाउँछ 90 यस्तो किन हुन्छ थाहा छ किनभने पाइथनमा काउन्टिङ जहिले पनि 0 बाट सुरु हुन्छ 1 बाट सुरु हुँदैन यसले कसरी काउन्ट गर्छ यसले पहिला 0 भन्छ 0 1 2 3 भनेपछि त 3 नम्बरमा त 90 रहेछ यसले 90 देखाएको त ठिक रहेछ भने रोल नम्बर 3 को चाहियो भने हामीले के गर्ने हामीले रोल नम्बर 3 को चाहियो भने 2 लेखिदिने भनेपछि 2 लेख्यो भने रोल नम्बर 3 को आउँदो रहेछ अब मलाई रोल नम्बर 5 को चाहियो भने मैले कति लेख्छु मैले 4 भनेर लेख्छु अनि त्यसपछि मैले यहाँबाट प्रिन्ट गर्छु सो रोल नम्बर 5 को 23 आउँछ 1 2 3 4 5 सो यसरी चाहिँ हामीले एक एकवटा आइटम्सलाई पनि प्रिन्ट गर्न सक्छौं अब त्यसपछि म नेगेटिभ इन्डेक्सको बारेमा सिकाउँछु हजुरहरुलाई र नेगेटिभ इन्डेक्स किन इम्पोर्टेन्ट छ भने नि जस्तै मसँग एउटा लिस्ट छ रे है त्यो लिस्ट चाहिँ के हो भने त्यो लिस्ट चाहिँ यो कन्ट्रीजहरुको लिस्ट हो अब कन्ट्रीजहरुको लिस्ट अघि भर्खर हामीले कतिवटा गनेर हेर्यौं 205 वटा चाहिँ कन्ट्रीजहरु छ भनेर हामीले गनेर हेर्यौं है यो कन्ट्रीजहरुको लिस्ट छ अब मलाई के गर्नु पर्यो रे भने उयो जाम्बिया भन्ने कन्ट्रीलाई प्रिन्ट गर्नु पर्यो रे अब प्रिन्ट गरेपछि त मैले के गर्नु पर्यो यो गर्नु पर्ने भएपछि यहाँबाट गन्दै जानु पर्यो 0 1 2 3 गन्दै गन्दै जाँदाखेरि त मेरो त धेरै टाइम लाग्ने भयो त्यसैले गर्दा यसको लागि चाहिँ नेगेटिभ इन्डेक्स भन्ने चीज बनाएको छ नेगेटिभ इन्डेक्स भनेको चाहिँ उल्टोबाट गर्ने यसरी 1 2 3 4 5 यसरी गन्दै जाने र अगाडि माइनस साइन राख्ने र एउटा कुरा ध्यान दिनुपर्छ अगाडिबाट गन्दाखेरि 0 बाट सुरु हुन्छ 0 1 2 3 यसरी सुरु हुन्छ है त्यो हामीलाई थाहा छ तर पछाडीबाट गन्दाखेरि पछाडी चाहिँ 0 हुँदैन पछाडी सिधै 1 बाट सुरु हुन्छ भनेपछि यो 1 यो 2 यो 3 यो 4 त्यसरी अनि अगाडि चाहिँ माइनस राख्नुपर्छ किनभने यो नेगेटिभ इन्डेक्सिङ हो उल्टोबाट गनेपछि माइनस राख्नुपर्छ जस्तै अब मैले प्रिन्ट गरे कन्ट्रीज लेखेँ अनि कन्ट्रीज लेखिसकेपछि कस्तो स्पेलिङ बिग्रे है हजुर कन्ट्रीज लेखेँ अनि कन्ट्रीज लेखेपछि अब मलाई यो जाम्बिया प्रिन्ट गर्न मन छ भने मैले के गर्छु यहाँ कतिमा छ यो 1 2 उल्टोबाट 2 मा छ भनेपछि उल्टोबाट भनेपछि -2 लेख्नु पर्यो त्यसपछि प्रिन्ट गर्दाखेरि यसले मलाई यसरी जाम्बिया प्रिन्ट गरेर देखाउँछ अब जस्तै मलाई जिम्बाब्वे प्रिन्ट गर्नु पर्यो भने मैले -1 लेखे पुग्यो हैन यसरी चाहिँ हामीले उल्टोबाट गर्न सक्छौं र उल्टोको इम्पोर्टेन्स पनि हजुरहरुले बुझ्नु भयो होला अब धेरै बच्चाहरुले के गर्छन् भने सिधै नेगेटिभ इन्डेक्सिङ यस्तोमा सिक्छन् अनि यस्तोमा सिकेपछि नेगेटिभ के काम पोजिटिभ नै काम लाग्छ भनेर भन्छन् के तर त्यस्तो हैन नेगेटिभ पनि यो यस्तो ठुलो लिस्टहरुमा चाहिँ नेगेटिभ काम लाग्छ किनभने 20000 वटा कुनै लिस्ट छ रे अब त्यसलाई मैले उल्टोबाट लास्टको निकाल्नु पर्यो भने के लेख्नु पर्यो 20000 लेख्नु पर्यो नि त हैन त्यो भन्दा त यो लेख्न धेरै सजिलो है यसरी हामीले गनेर पनि गर्न मिल्छ लास्टबाट अनि अर्को कुरा के हुन्छ भने
जस्तै अब अर्को पनि गरेर हेरौँ न त ल यमन कतिमा छ 1 2 3 3 नम्बरमा छ भने 3 यहाँ 3 लेख्दैछु मैले फेरि 3 है 3 लेखेपछि हेरौँ त यमन पनि प्रिन्ट भयो हाम्रो भनेपछि एउटा चीज चाहिँ हामीले ध्यान दिनुपर्छ म फेरि भन्छु पोजिटिभ गन्दाखेरि चाहिँ 0 बाट सुरु हुन्छ यसरी 0 1 2 3 4 त्यसरी सुरु हुन्छ भने नेगेटिभ बाट गन्दाखेरि चाहिँ 1 बाट सुरु हुन्छ 0 हुँदैन नेगेटिभमा है -1 -2 -3 त्यसरी हुन्छ अब यसपछिको अर्को क्लासमा चाहिँ हामीले के हेर्छौं भने यो पोजिटिभ र नेगेटिभ इन्डेक्सबाट स्लाइसिङ कसरी गर्ने भनेर हेर्छौं स्लाइसिङ भनेको चाहिँ जस्तै यहाँदेखिबाट यहाँसम्म मलाई चाहियो भने कसरी निकाल्ने त्यो स्लाइसिङ गर्छौं र एउटा चीज हजुरहरुलाई म भनिदिन्छु नेगेटिभ र पोजिटिभलाई कसरी कन्भर्ट गर्ने भनेर है जस्तै मैले प्रिन्ट गरे मार्क्स को -2 प्रिन्ट गरे सो -2 भनेको यहाँबाट गर्दाखेरि 1 2 90 हो सो एकचोटी हेरौँ त यसलाई प्रिन्ट गरेर सो 90 देखायो हाम्रो है तर यसलाई कन्भर्ट गर्नु पर्यो रे मलाई पोजिटिभमा कसरी कन्भर्ट गर्ने कन्भर्ट गर्नको लागि एउटा एकदमै फर्मुला सजिलो फर्मुला छ लेन्थ जुन हुन्छ नि हैन लेन्थ माइनस यो गर्दिने के यो चाहिँ फर्मुला भएर मैले यसलाई कमेन्टमा राखिदिन्छु लेन्थ माइनस नेगेटिभ इन्डेक्स लेन्थले नेगेटिभ इन्डेक्सलाई माइनस गरेपछि पोजिटिभ इन्डेक्समा कन्भर्ट हुन्छ जस्तै यसको लेन्थ कति छ 1 2 3 4 5 6 7 8 9 10 11 छ 11 - 2 कति हुन्छ 9 हुन्छ भनेपछि यसको पोजिटिभ इन्डेक्स चाहिँ 9 हो एकचोटी प्रिन्ट गरेर हेरौँ न त ल 9 लाई पनि प्रिन्ट गरे मैले अनि त्यसपछि मैले मार्क्स लेखे अनि त्यसपछि मैले के गरे त्यो मार्क्सलाई चाहिदैन थियो है मार्क्स लेखे अनि त्यसपछि मैले लेखे कति 9 सो एकचोटी दुईटा एउटै हो कि हैन रहेछ प्रिन्ट गरेर हेरौँ सो प्रिन्ट गर्दाखेरि दुईटा एउटै रहेछ भनेपछि नेगेटिभलाई पोजिटिभमा लानको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ लेन्थले त्यसलाई माइनस गरिदिने जति लामो छ यो लिस्ट त्यसले केलाई माइनस गर्ने नेगेटिभलाई माइनस गरिदिने त्यसपछि हाम्रो पोजिटिभ आउँछ सो यो चाहिँ हाम्रो कन्भर्जन भयो र लिस्टको बारेमा अझै धेरै चीजहरु छ सायद एक दुईटा क्लास अझै लाग्छ होला लिस्ट एकदमै इम्पोर्टेन्ट चीज हो त्यसैले आजको लागि क्लास यति नै भयो र रिमेनिङ हामी अरु क्लासमा हेर्छौं हस्त धन्यवाद नमस्ते